नमस्कार श्रोतावृन्द, रचना वाचनका अनलाइन सिरिजमा यहाँहरूलाई स्वागत छ। युट्युब मार्फत प्रसारण भइरहेको रचना वाचनका अनलाइन सिरिज अन्तर्गत हामी डाक्टर गोविन्दराज भट्टराईको आत्मसंस्मरण सम्झनाको सागरमा केही दिनको वाचनका क्रममा छौँ। आज हामी यस कृतिको 15औं अङ्क वाचन गर्न गइरहेका छौँ। प्रस्तुत छ सम्झनाको सागरमा केही दिनको 15औं अङ्क। त्यसपछि यो जीवनले छेड सागरमा हाम फाल्यो। दमकमा मैले सबै गरी 1 दशक व्यतीत गरेँ। तर त्यस अवधिमा आइए गरेँ, बिए, बिएड गरेँ, एमए, एमएड गरेँ, सबै अङ्ग्रेजीमा। त्यसपछि मैले दमक छोडेँ। त्रिवीको स्थायी अध्यापक नियुक्ति पत्र बोकेर 2038 मङ्सिरमा धनकुटा पुगेँ। त्यसको 1 दशकपछि काठमाडौँ पुगेँ। मलाई यो यात्रा क्षीरसागरमा हाम फालेको जस्तो लाग्छ। त्यहाँबाट उत्रेर पारीको समुद्री तटमा बसी यी कुरा लेख्दैछु। म राम्ररी धनार्जनमा लागिसकेको थिएँ, तर दमक धनकुटातिर रमाएकै बेला उच्च शिक्षाको तिर्खा झन्झन बढ्दै गयो। पिताजीले पनि त्यतै प्रेरित गरिरहनुभयो। मेरा आकाङ्क्षा मलिन थिए भने त्यो क्षीर सागरमा हाम फाल्नुपर्ने थिएन होला। तर आफ्नो पनि मन कदापि सम्पत्ति सङ्ग्रहको चिन्तामा अडिएन। पढ्ने बढ्ने भोकमा डुबेको थियो। साहित्य कलाको फरक संसार कता होला भन्ने चिन्तामा थिएँ, किनभने पिताजीले हामीलाई नित्य त्यो नदेखिएको संसारतिर सङ्केत गरे जस्तो गर्नुहुन्थ्यो। त्यो भोक मेटाउने बल गर्दा गर्दै म यहाँसम्म आइपुगेको हुँ। तर भोक त अझै मरेको रहेनछ। कहिले मर्छ म भन्न सक्दिनँ। यही भोकको झोकमा जे जति आर्जन गरेँ त्यसले नै बरु भोकको अलिकति समन गर्दैछु। त्यो आर्जन हो कला साधना। मैले आफूलाई भौतिक प्राप्तिमा समर्पित गरेको भए यत्तिको तृप्ति पाउने थिइनँ होला। अतृप्तिले झन् बहुलाइरहेको हुन्थेँ होला। त्यसैले आफ्ना शिष्यहरूलाई पनि भन्ने गर्छु, जीवन भनेको कावेली नदीमाथिका भिरमा बाबियो र खर समाउँदै यात्रा गर्नु रहेछ। त्यसमा भय छ, सङ्कट छ, कहाली छ, तहमा खसिएला भन्ने एउटा एडभेन्चर पनि छ। यस्तोमा पनि कसरी बाँचेर हिँड्न सिकेछु भन्ने साहित्यिक यात्रा जस्तै जीवनको टुङ्गो छैन। जति सकिन्छ त्यति भिरको बाटो हिँड्ने हो। म हाँसेर हिँड्दैछु। त्यसरी 2034 को दशैँ लाग्ने बेलामा उर्लाबारीबाट दमक सरेको थिएँ। दमक फेरि अर्को जगत हो। हिमावीले एसएलसी निकाल्न थालेको दशक व्यतीत भएको थियो। त्यहाँ निकैजना योग्य शिक्षक थिए। सर्वप्रथम पठन पाठन नै मेरो प्रमुख कर्तव्य थियो। त्यसलाई हृदयमा राखेर समर्पित भएर लागेँ। त्यहाँ पढ्ने आफ्ना भाइ बहिनीको खर्च टार्न थालेँ। ससानो झुप्रो घर लडाएर काठको निकै राम्रो घर बनाइयो। पक्की इनार बनाइयो। खाल्डे चर्पी बनाइयो। उता विराटनगरमा मालदाजुले भट्टराई पुस्तक पसल खोल्नुभयो, जहाँ बनारस, दार्जिलिङ, काठमाडौँका हिन्दी नेपाली पुस्तक बिक्थे। बिस्तारै मेरो साहित्यिक गतिविधि पनि बढ्दै गयो। साझा प्रकाशनलाई मणिपुरको चिठी लघु उपन्यास पठाएँ। श्यामदास वैष्णवज्यूले छपाइदिनुभयो। जिल्लामा पनि यदाकदा भद्रपुर, शनिश्चरे, दमकमा केही साहित्यिक गतिविधि हुन्थे। निम्ता हुन्थे। पुग्थेँ। व्यङ्ग्य कविता वाचन गर्थेँ। उता धरानको कल्पना, जनकपुरको उषा, काठमाडौँको मधुपर्कमा पनि छापिन थालेँ। तर निबन्ध र समालोचनाको बोर्डरमा थिएँ, कतै सहयात्रामा थिएँ। त्यसो त अघि काठमाडौँ पुगेदेखि नै मेरो प्रकाशनको जग बसेको थियो। उदाहरणका लागि 2031 सालको मधुपर्क 7/11मा महाकविको चम्पा सुलोचना महाकाव्यसित तुलना छापियो। त्यसपछि 1 दशक कालक्रमिक प्रकाशन यस प्रकार छन्। 2031 चैतको कल्पना धरानमा
हुन्छ हजुर नमस्कार व्यङ्ग्य निबन्ध 2032 कार्तिकको उषामा कवि श्री सिद्धिचरणलाई पढ्दा 2032को कल्पना काठमाडौँमा विषाक्त भोगाईको मूर्त रूप साबिती समालोचना 2032 असारको उषा जनकपुरमा मुनामदन र सुन्तलीधन दाँजेर हेर्दा समीक्षा 2032को कल्पना अङ्क 5 धरान सुम्निमाको कुरा समीक्षा 2033को कोसेली उर्लाबारीमा सम्झना एक निबन्ध 2033को कल्पना धरानमा समकालीन साहित्य एक चित्रण समीक्षा 2033को पूर्णाङ्क 33मा गरिबी निबन्ध 2034को कोसेलीको लहर वाराणसीमा एक चित्र निबन्ध 2035को छहारी दमकमा दार्जिलिङमा मेरो अन्तर्वार्ता हास्य व्यङ्ग्य 2035को कोसेली उर्लाबारीमा विदाईको सम्झना निबन्ध 2035को समर्पण वाराणसीमा साहित्यकारको रूपमा नेपाली नारी समीक्षा 2035को हिमज्योति दमकमा यो घाँडो भिरौँ कि फुकालौँ हास्य व्यङ्ग्य 2036को हिमज्योति दमकमा मास्टरजीको मायाजालमा टाँसिएर हास्य व्यङ्ग्य 2036को आस्था दमकमा सक्दिन महाराजा चम्चागिरी थाम्न हास्य व्यङ्ग्य 2037को मधुपर्क 13 अङ्क 5मा सतार जाति एक चिनारी प्रबन्ध 2038को नागबेली दमकमा यो घाँडो भिरौँ कि फुकालौँ हास्य व्यङ्ग्य 2038को डोली दमकमा यो देशका मेरुदण्डलाई निबन्ध। यसरी बिस्तारै म साहित्यतिर लागिरहेको थिएँ। तर यो 40 वर्ष अघिको कुरा हो। तिनताका पाठक थिएनन्, लेखक थिएनन्। गाउँ गाउँबाट साहित्यलाई उठ्न कति मुस्किल थियो। दमकका दक्षराज शर्मा, जीवन आचार्य, प्रकाश बुढाथोकी उठ्दै थिए। दुर्गा दाहाल थपिए। प्रकाशनको सुविधा थिएन। मसी कागज प्रविधि अर्को थियो। तथापि ती अग्रणीले जे गरे त्यो ठुलो कुरा थियो। दमक सरेपछि पनि 3 वटा साहित्यिक पत्रिका प्रकाशनलाई मैले प्रेरित गरेको सम्झन्छु। 2035मा हिमालय माध्यमिक विद्यालयको वार्षिक मुखपत्र हिमज्योति प्रवेशाङ्क प्रकाशित भयो। 2036 सालमा त्यसको दोस्रो अङ्क छापियो। त्यसपछि सदाका लागि बन्द भयो। उर्लाबारीबाट कोसेलीका 2 अङ्क जस्तै यी दुवैको सम्पादक मण्डलमा म रहेको छु र तेस्रो पनि साहित्यिक पत्रिका नागबेली छापियो 2038 सालमा। त्यसमा मेघराज तिमल सिन्हा, म र कृष्ण दङ्गाल रहेका छौँ। समय कठोर थियो। पञ्चायत व्यवस्थाले चरम निरकुशताको अभ्यास गरिरहेको समय। गाउँघर सबै गुप्तचरले भरिएको थियो। बिपी कोइरालाको मेलमिलाप नीति 2033 देखि पञ्चायती व्यवस्था बहुलाएर अनियन्त्रित अवस्थामा पुगेको थियो। यद्यपि यसले स्वतन्त्रतालाई बाँच्न गाउँ फर्क राष्ट्रिय अभियान नामको तानाशाही औषधि निर्माण गरेको थियो। यसको प्रधान उद्देश्य अन्य विचारलाई समाप्त पार्नु थियो। मानिसले कठोर यातना भोगिरहेका थिए। गाउँमा डरलाग्दो एकतन्त्री गुण्डाराज थियो। बिस्तारै त्यो उकुसमुकुस भत्काउन जनता जाग्न थालेका थिए। शिक्षकका सङ्गठन बन्न थाले। लामा लामा हडताल, विरोध, धरपकड, दण्ड थपिन थाले। 2036मा जनमत सङ्ग्रह भयो। बहुदललाई पराजित गराइए पनि अतृप्तहरूले त्यो विकल्पमा बोल्ने मौका पाए। त्यही बढ्दै गएपछि 2048 साल आएको हो। देवी ओझा लगायत झापाका अनेक शिक्षक जिउज्यान अर्पेर हडतालमा उत्रिए। झापा मात्र होइन, सम्पूर्ण देश नै बलेको थियो। 3-4 महिनासम्म अशान्ति र असन्तुष्टि। बोल्नेहरू जेल नेल गए, कुटिए, पिटिए। तर बिस्तारै बहुदलीय स्वतन्त्रता प्राप्त गर्न ती दिनको योगदान सानो छैन। म ढुक्कसँग दमक बसिन। स्थायी शिक्षकले 2 वर्षे बेतलबी बिदा पाइन्छ भन्ने हल्ला आयो। कमिटी र हेडसरबाट नभन्दै मलाई बिदा प्राप्त भयो। एमएड पढ्ने उद्देश्यले म काठमाडौँ हिँडेँ। 2036 साल लाग्दा म काठमाडौँमै थिएँ। दिल्ली बजार मदन मेमोरियलमा बिपी कोइराला भोट खसाल्न लाइन लागेको पनि देखेँ। शिक्षक पेसा निकृष्ट दर्जाको स्वयंसेवा थियो। सरकारको अर्धदृष्टिले यो बाँचेको थियो, किनभने शिक्षकको तलब र अरू आशाहरू, तालिमका अवसरहरू सरकारबाटै आउँथ्यो। तर सरकारकै अर्धदृष्टिले यो मरिरहेको थियो। सञ्चय कोष थिएन, उपदान थिएन, कुनै सुविधा, सम्मान, दर्जा, अवसर थिएन। यसैका लागि हामी लडाइँमा उत्र्यौँ, सङ्घर्षमा होम्यौँ। देशभरिका विद्यालयका शिक्षक एकजुट भयौँ।
यो अवधिमा मेरा 15-16वटा लेख रचना छापिए। बढी हास्यव्यङ्ग्य निबन्ध थिए। अरू समालोचनातिर ढल्केका केही कविता। 30 देखि 40 को दशकमा लेखेका ती आरम्भिक र अभ्यासिक रचना एउटा गाउँठाउँको क्षेत्रीय चित्र पाइन्छ जस्तो लाग्छ। उकुस मुकुसमा हुर्किरहेको विचार, अस्थिरता र तनाव सबैले मिलेर त्यो चेतना निर्माण गरेको थियो। त्यसबेला रचेका एक ठुलो डायरीभन्दा बढी अप्रकाशित कविता छन्। अधिकांश प्रेमका, हर्षोल्लासका, घोर चिन्ता र दिशाहीनताका क्षणहरूलाई सम्झाउने ती कवितामा ठुलो सार्वजनिक महत्त्व नहोला, तर दमक काठमाडौँ, स्कुल कलेज, जागिर, घर परिवार, एक अविवाहित युवाको मस्तिष्क केही प्राप्तिले र केही चिन्ताले नित्य उम्लेको हुन्थ्यो। 2038 को मङ्सिरमा स्थायी अध्यापक भएर त्रिभुवन विश्वविद्यालय प्रवेश गरेपछि जीवन एउटा लामो कालखण्डको यात्रामा पस्यो। परन्तु त्यसअघिको एक दशक भने बडो भायोलेन्ट स्थितिमा, अलमलमा, अशान्तिमा भए पनि नदेखेका लक्ष्य ताकेर दौडेको पात्र जस्तै थिए। जीवनमा केवल एक तत्त्व छैन, अनेकले खेदेको त्यो समय भाइ बहिनीको शिक्षा, परिवारको आय आर्जन, म आफ्नै शिक्षा, पारिवारिक उत्थान, राजनैतिक कठोरता, वैचारिक स्वतन्त्रता, अनेक कुरा छन्। अविवाहित युवालाई तान्ने अरू अनेक तत्त्व छन्। यस क्रममा 2035 जेठमा चलेको लामो शिक्षक हडतालमा गाउने एउटा यस्तो कविता रचेको थिएँ। यो देशका शिक्षकलाई आह्वान। ज्ञानको दीप बालेर देश जगमग गरिदिने, राष्ट्रको हितको निम्ति तिमीले प्राण अर्पिने, अँध्यारोका तिमी दीप स्वप्न द्रष्टा भविष्यका, अगुवा तिमी हे मित्र, शत्रु हे अन्धकारका। नाङ्गै छौ तिमी, भोकै छौ, रोग शोक तिमीसँगै, नाची हिँड्छ रमाएर, तिमी शोषित छौ सधैँ, जुरुमुराएर ए लम्क झम्ट गर्जेर कालमा, जालमा पनि जिङ्ग्र्यायौ लाग हे हरितालमा। गर्ज हे देशका सारा मेरा शिक्षक बन्धु हो, चुडाउ युगको साङ्लो तोड पर्खाल बन्धु हो, युद्ध मैदान ताकेर झन्डा फरफराएर हातमा, तिम्रै निम्ति म पर्खन्छु आऊ हजार साथमा। किन लुम्ब्रे भयो आज, किन मुर्झाई चल्दछौ, किन झुम्रो हरे साथी मरे झै किन गल्दछौ, मैले आखिर मर्नै छ मर्नु त, तिमीले पनि सोचिनौ अरूकै निम्ति, मर्छु मर्नै परे पनि। सृष्टिको पद रोकेर छाती ठोकेर लौ बढौँ, म अगाडि बढेँ आज, म हिमाल चढेँ। टेकी छोड्छु चुचुरोमै लाखपल्ट गिरे पनि, दृढ सङ्कल्प यो मेरो, म फर्किन्न मरे पनि। युगलाई फुटालेर आज आकाश चिर्दछु, पिउँछु संसार घोलेर लाखौँ बार म गिर्दछु। राको दन्दन बालेर घुसौँ शिक्षक जालमा, राको दन्दन बालेर घुसौँ शिक्षक जालमा, झन्डा फरफर पारेर आऊ हे हरि तालमा, झन्डा फरफर पारेर आऊ हे हरि तालमा। सुकर्मटोल, कीर्तिपुर। आजको श्रृङ्खला यतिमै अन्त्य गर्ने अनुमति दिनुहोस्। अर्को सिरिज लिएर हामी चाँडै उपस्थित हुनेछौँ। स्टे सेफ, स्टे एट होम, किप ट्युनिङ। रचना वाचनका अनलाइन सिरिज अन्ली अन साउन्ड।